नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दुई महिना पुग्दा पनि सरकारले समृद्धिका कुनै एजेन्डा अघि सार्न सकेन। जनतामाझ लोकप्रिय हुने अवसरमा चुक्दै प्रधानमन्त्री शेरबहादुर देउवा। संघीय संसदका दुवै सदनको दोस्रो अधिवेशन आजदेखि सुरु हुँदै बैठकमा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशका साथै अन्य अध्यादेश समेत पेश हुने कार्यसूची। संसद बैठकमा अनिवार्य उपस्थित हुन काङ्ग्रेसका सांसदहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। सबै दलसँग संवाद गरेर एमसीसीलाई पनि अघि बढाउने तयारी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि युवा पुस्ता समेत नेतृत्वको दौडमा। महामन्त्रीमा युवा नेताहरू आकांक्षी भएसँगै सभापति भन्दा पनि महामन्त्रीको उम्मेद्वारप्रति आम चासो। एमसीसीका नाममा चीन विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको आरोप। षड्यन्त्रमा अघिल्लो र वर्तमान सरकारको सहयोग रहेको दाबी। तालिबानद्वारा अफगानिस्तानमा अन्तरिम सरकार घोषणा। प्रधानमन्त्रीमा मोहम्मद हसन अखुन्ड चयन हुँदा गृह मन्त्रालय सिराजुद्दिन हक्कानीले पाए। र पपुवा न्युगिनी विरुद्ध 2 मध्ये पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। नेपालसँग पपुवा न्युगिनी 2 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्रीको कार्यकालमा छन्। पहिलो पटक प्रधानमन्त्री हुँदा प्राडो पजेरो काण्ड भयो, पार्टी डुबाए। दोस्रो पटक प्रधानमन्त्री हुँदा पार्टी फुटाए। तेस्रो पटक प्रधानमन्त्री हुँदा राजालाई बुझाए। चौथो कार्यकालमा चुनाव गराउन सफल भए पनि मुलुक कुशासनले थला पर्यो। फलस्वरूप देउवाले नै गराएको चुनावमा काङ्ग्रेस थला पर्यो। अहिले फेरि देउवाको 5औं कार्यकाल चलिरहेको छ। उनकै दल काङ्ग्रेसका कार्यकर्तादेखि आम नागरिक भन्छन् देउवाको यो कार्यकालमा कि त देश जान्छ कि पार्टी जान्छ। ठ्याक्कै परिस्थिति अहिले त्यस्तै छ। सरकार बनेको 2 महिना पुग्न लाग्यो। सरकार विश्वास र भरोसा गर्न लायक देखिएको छैन। 2077 साल असार 14 गते आइतबार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्यो भनेका थिए। मदन भण्डारीको 69औं जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको दाबी गरेसँगै एकाएक यो विषयमा चर्चा चुलियो। जुन बेला भारतीय सञ्चार माध्यमहरूले निरन्तर तत्कालीन प्रधानमन्त्री ओलीको खोइरो खनिरहेका थिए। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूमि समेटेर नेपालले नक्सा जारी गरेपछि भारत अहिलेसम्म नेपालसँग रुष्ट छ। त्यसको छनक उसले बेला बेलामा दिइरहेको कसैबाट लुक्न सकेको छैन। तत्कालीन नेकपामा त्यस अघि राजनीतिक रूपमा धेरै ठूलो हलचल पनि भएको थिएन। त्यस लगत्तै असार 16 गते बालुवाटारमा बसेको पार्टी स्थायी कमिटी बैठकमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको मनमुटाव सार्वजनिक रूपमै छताछुल्ल भयो। बैठकमा प्रचण्डले ओलीलाई भनेका थिए, पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा मैले मागेको हुँ। तपाईले भारत विरुद्ध जे भन्नुभयो त्यसले पार्टीको प्रतिष्ठा गिरेको छ भनेर। ओली र प्रचण्ड बीच विवाद छ भन्ने जग जाहेर नै थियो। त्यो विवाद व्यक्तिगत टकराव र तिक्ततामा परिणत भएपछि सुरु भएको थियो प्रतिगमन र अग्रगमनको दोहोरी। तत्कालीन नेकपा पनि अदालतको फैसलाले अलग भयो। सत्तारूढ पार्टीबाट माधव कुमार नेपाल समूह सहित 4 प्रमुख राजनीतिक दलहरू ओली सरकारले प्रतिगमन गर्यो भन्दै आन्दोलनमा गए। देशभर आन्दोलन भयो। विघटित प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो, तर दलहरूको सत्ता सङ्घर्ष रोकिएन। पुनः विघटन भएको संसद दोस्रो पटक पुनर्स्थापना भयो। त्यसपछि प्रतिगमन विरुद्ध आन्दोलनमा गएका सबै दलहरूको समर्थनमा अहिले देउवा नेतृत्वको संयुक्त सरकार छ। सरकार गठन भएको झण्डै 2 महिना हुन लाग्यो। यस बीचमा धेरैले गरेको प्रश्न के छ भने के त्यो प्रतिगमन सच्चिएको हो, के 5 दलले भनेको वैदेशिक हस्तक्षेप रोकियो त भन्ने। वास्तवमा आज मुलुक झन कमजोर अवस्थामा पुगेको छ।
देशको अस्तित्वमाथि नै सङ्कट आएको टिप्पणी भइरहेको छ। बाह्य हस्तक्षेप र दबावका अनेक गतिविधिहरूले मुलुकलाई अप्ठ्यारो स्थितिमा धकेलेको छ। त्यसबाट कसरी पार पाउने कुनै सङ्केत देखा परेको छैन। सत्तामा पुगेका दलहरू सङ्कीर्ण सत्ताको खेलमा चुर्लुम्म डुबेका छन्। उनीहरूले जनता र देशको विकास र समृद्धिको जुन कुरा गरेका थिए त्यो हात्तीको देखाउने दाँत जस्तो प्रमाणित हुँदै गएको छ। सरकार गठन भएको झण्डै 2 महिना हुन लाग्यो, सत्तामा पुगेको राजनीतिक नेतृत्व विश्वास र भरोसा गर्न लायक देखिएको छैन। बरु विरोधाभासपूर्ण निर्णयका कारण थप आलोचित बनेको छ। आम जनमानसमा परिवर्तनको बोध हुन सकेको छैन। जनता र सरकारका बीचमा अविश्वासको खाडल बढ्दै गएको छ। हिजो अग्रगामी परिवर्तनका पक्षधर मानिएका राजनीतिक दलहरू र त्यसको नेतृत्व जसरी अवसरवादी देखिँदैछ, त्यसले जुन जोगी आए पनि कानै चिरेको भन्ने भनाइ साबित हुँदै गएको छ। नीति, नियम, विधि विधान, निष्ठा र नैतिकताको कुरा आज संयुक्त सरकारमा रहेका पार्टीहरूले बिर्सिसकेका छन्। अहिले मन्त्री बन्न तछाड मछाड गर्नेहरूका कारण देश 4 जना मन्त्रीको भरमा चलेको छ। एमसीसी परियोजना पास गराउने विदेशी षड्यन्त्र सफल हुने देखिएको छ। भारतले लगातार नेपालमाथि एकपछि अर्को गरी दादागिरी देखाइरहेको छ। देश थप लथालिङ्ग र भत्ताभुङ्ग हुने अवस्थामा छ। आफ्नो निहित स्वार्थका लागि जनता र देश बाहेक अन्यत्र जतासुकै पनि लत्रिन तयार हुने मानसिकता भएकाहरूका कारण लोकतन्त्र समेत सम्हालिन सक्ने अवस्थामा छैन। यो आजको पीडादायक कटु यथार्थ हो। योग्य मानिसलाई योग्य ठाउँ नदिने संस्कार रहेसम्म देशको यस्तो अवस्था भइ नै रहनेछ। हिजो 4 जना प्रधानमन्त्रीले वैदेशिक हस्तक्षेप बढ्यो भनेर वक्तव्य निकाले। आज वैदेशिक हस्तक्षेप यस्तो अवस्थामा पुग्दा समेत उनीहरू चुपचाप बस्नुले पक्कै पनि राम्रो संकेत गर्दैन, किनकि अहिले विदेशी हस्तक्षेपको पराकाष्ठ नागिसकेको छ। जनताको जीव धनको रक्षा समेत हुन सकेको छैन। संसदलाई कठपुतली बनाइदैछ। यस्तो अवस्थामा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र उपेन्द्र यादवले भनेको प्रतिगमन हटेको हो त भनेर प्रश्न गर्ने हो भने स्वयं उनीहरूसँग जवाब छैन। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो। संघीय संसदको दुवै सदनको 10औं अधिवेशन आजबाट सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकारको सिफारिसमा बुधबार अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गर्नुभएको छ। यसपटक संघीय संसदमा नेकपा एमाले विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी गरी 2 दल थपिने भएका छन्। संसदमा 2 दल थपिने तथा सत्ता पक्ष र प्रतिपक्षको गणित पनि फेरिएको परिस्थितिमा संघीय संसद सचिवालयले नयाँ दलहरूसहित समेटेर सिटको व्यवस्थापनमा मिलाइसकिएको जानकारी गराएको छ। आज बैठकमा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश पेश उनले त्यसको अलावा शोक प्रस्ताव तथा सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची रहेको छ। आज प्रतिनिधि सभाको पहिलो बैठकमा नागरिकता सम्बन्धी अध्यादेश पेश हुने पनि बताइएको छ। गृहमन्त्री बालकृष्ण खाडले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश पेश गर्नुहुने भएको छ। सरकारले 2 दर्जनभन्दा बढी अध्यादेश संसदमा पेश गर्ने भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश पनि पेश हुने भएको छ। यसैगरी तेजाब तथा अन्य रासायनिक पदार्थ नियमन अध्यादेश पनि बैठकमा पेश गरिने भएको छ। आर्थिक राष्ट्र ऋण उठाउने लगायतका अध्यादेश पनि आजको बैठकमा प्रस्तुत गरिने कार्यसूचीमा उल्लेख गरिएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले संसद बैठकमा अनिवार्य रूपमा उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री देउवाले बुधबारबाट सुरु हुने संघीय संसदको दुवै सदनको बैठकमा अनिवार्य रूपमा उपस्थित भएर प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको संसदीय दलकी सचेतक पुष्पा भुषालले जानकारी दिनुभयो। अत्यन्त प्रभावकारी ढङ्गबाट आफ्नो भूमिकालाई निर्वाह गर्ने भनेर निर्देशन पनि भयो। कानुन मन्त्रीज्यूले भोलिदेखि प्रारम्भ हुने बैठकमा विगतका विचाराधीन रहेका अध्यादेशहरू प्रस्तुत गर्ने लगायत पहिलो बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशहरू पेश गर्ने भन्ने जानकारी गराउनुभयो।
बैठकमा सांसदहरूले सत्तारूढ दलहरूसँग परामर्श गरेर मन्त्री परिषदलाई छिटो पूर्णता दिन पनि ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री देउवाले सबै दलसँग संवाद गरेर एमसीसीलाई पनि अघि बढाउने बताउनुभयो। एमसीसीबारे अघिल्ला सरकारहरूले कानून प्रक्रिया अघि बढाएकोले यसलाई अन्य दलहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाउने प्रधानमन्त्रीले राखेको सचेतक भुषालले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गरी बजेट सम्बन्धी अध्यादेश पनि पारित गर्ने विषयमा पनि बैठकमा छलफल गरिएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि पहिलो दोस्रो हुँदै युवा पुस्ता समेत नेतृत्वको दौडमा उत्रिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि 1 दर्जन नेता सभापतिको आकांक्षी छन्। यसैगरी महामन्त्रीको उम्मेद्वारप्रति पनि सबैको चासो छ। महामन्त्रीमा युवा नेताहरूले चासो बढाएसँगै कांग्रेसको सभापति भन्दा पनि महामन्त्रीको उम्मेद्वारमा धेरैको चासो देखिन्छ। लामो समयदेखिको अन्योलबीच कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया सुरु भएको छ। झन्डै 6 वर्षपछि सुरु भएको कांग्रेसको महाधिवेशनमा विभिन्न तहमा उम्मेदवारी दिने घोषणाको प्रतिस्पर्धा पनि चलिरहेको छ। महामन्त्री पदका लागि कांग्रेसका 3 जना युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल अघि सरेसँगै यसप्रति आम चासो बढेको छ। पार्टी प्रवक्ता समेत रहेका शर्मा संस्थापन पक्षका, पूर्व मन्त्री समेत रहेका थापा संस्थापन इतर तथा पौडेल कांग्रेस नेता कृष्ण प्रसाद सिटौला पक्षका उम्मेद्वार मानिएका छन्। अघिल्लो पटक डाक्टर शशाङ्क कोइरालासँग पराजित थापा अहिले गुट परिवर्तन गरेर भए पनि महामन्त्री बन्ने दाउमा देखिनुहुन्छ। संविधानले दिएको, विधानले दिएको सबै कुरा उल्लङ्घन गरेका छौँ। सयौं साथीहरू अनसन बस्नु भएको छ। यसको लामो व्याख्या गर्न सकिन्छ। अर्थात् पार्टीभित्र थिति छैन, पार्टीभित्र बेहाल छ, पार्टीलाई सही ढङ्गले सम्हाल्न सकिएको छैन। न पुरानो साथीहरूले पार्टी आफ्नो भएको महसुस गरेर राख्नु भएको छ, न नयाँ साथीहरूले नेपाली कांग्रेसको व्यवस्थापन देखेर खुसी हुन सकिराख्नु भएको छ। यसको यो व्यवस्थापन गर्ने सबैभन्दा मुख्य हुन्छ सभापति, महामन्त्रीको। त्यसैले महामन्त्रीको रूपमा पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने काम गर्न सक्छु भन्ने मलाई भएको एउटा विश्वास हो। यही सोचेर महामन्त्रीको रूपमा आफूलाई प्रस्तुत गरेको। 3 समूहमा विभक्त कांग्रेसका 3 युवा महामन्त्रीको आकांक्षी भएपछि महाधिवेशनमा चुनावी प्रतिस्पर्धा हुने सम्भावना बढेको छ। कांग्रेसको तेस्रो धारका रूपमा चिनिने पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको समूहबाट नेता प्रदीप पौडेलले महामन्त्रीको आकांक्षा राख्नु भएको छ। उहाँले 77वटै जिल्लाको क्रियाशील सदस्यको सूची पार्टीको वेबसाइटमा सार्वजनिक भए लगत्तै आधिकारिक रूपमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। पार्टीभित्र जे जस्ता समस्याहरू छन् ती हल गर्न, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न, पार्टीको दस्तावेजमा सबै विषय समेट्न, पार्टी जुन जुन विषयमा अस्पष्ट छ त्यहाँ प्रष्टता ल्याउनका निम्ति, पार्टी सरकारमा जाँदा के गर्ने हो, राष्ट्रिय मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने हो, राज्यका राष्ट्रका विभिन्न पक्षहरूमा हाम्रो अवधारणा के हो, हामीले भनेको समाजवाद के हो, त्यो कसरी लागू गर्ने हो, हैन। तमाम समस्याहरू देशमा बेरोजगारीको समस्या छ, भ्रष्टाचारको समस्या छ, हैन, शान्ति सुरक्षाकै समस्या छ। कांग्रेसको महामन्त्रीका आकांक्षी गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल 3 जनासँग विद्यार्थी राजनीतिको पर्याप्त अनुभव छ। विश्वप्रकाश र प्रदीप पौडेल नेभी संघको पूर्व सभापति समेत हुनुहुन्छ। पटक पटक बुढापाकाले नेतृत्व गर्दै आएको नेपाली कांग्रेस युवा पुस्ताले सम्हाल्नु पर्ने बेला भइसकेको छ। यस्तो बेला युवा पुस्ताका नेता एकै पदको प्रतिस्पर्धामा होमिएबाट कांग्रेसको महाधिवेशन थप आकर्षणको विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीका नाममा नेपालमा अमेरिकी सैनिक भित्राएर चीन विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। मंगलबार बुटवलमा आयोजित विरोध सभामा बोल्दै एमसीसी परियोजनामा नेपाललाई सामेल गराएर चीन विरोधी अखाडा बनाउन खोजिएको भन्दै यस्तो आरोप लगाउनु भएको हो। अमेरिकाको अभियानमा केपी शर्मा नेतृत्वको सरकार र वर्तमान सरकारले समेत सहयोग गरेको उहाँको भनाइ छ। पटक पटक एमसीसी सदनमा ल्याउन खोज्नुको कारण अमेरिकाले दबाब दिएको केसीको दाबी छ। किन पारित गर्ने कोसिस गरिरहेको छ? अहिलेसम्म त विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, बेलायत, रुस, अमेरिका, भारत, संसारभरिबाट हामी त भिख मग्न हौँ। भिख त हामीले मागिरहेका छौँ, आर्थिक सहायता त आइरहेको छ। तर यसभन्दा पहिले चाहिँ कुनै पनि सरकारले, राष्ट्रले यो हाम्रो सहायतालाई चाहिँ संसदमा पारित गराउनुपर्छ भनेर कहिले पनि प्रस्ताव राखेन।
केसीले पछिल्लो समय विश्वमा चीन शक्तिशाली बन्दै जाँदा अमेरिकालाई भालुको कञ्चर बनेकोले चीनलाई कमजोर बनाउन नेपाललाई प्रयोग गरेर अगाडि बढ्न खोजेको बताउनुभयो। अमेरिकी योजनामा चाइना र उत्तर कोरियालाई एसियामा एक्लो पार्नका लागि नेपाललाई किन्न खोजिएको आरोप लगाउँदै उहाँले 55 अर्बको लोभ देखाएर नेपाली भूमि प्रयोग गर्न खोजेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले संसदीय दलको बैठक बस्दैछ। बिहान 9 बजे संसद भवनको लोत्से हलमा बैठक बस्न लागेको हो। बैठकमा आजदेखि सुरु हुने संसद बैठकमा दलको रणनीति तय गर्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। नेकपा एमाले संसद बैठक सुचारू हुन नदिने संकेत देखाइसकेको छ। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो दल फुटाएपछि एमाले निकै आक्रामक बनेको छ। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको लागि उपयुक्त नहुने दावी गर्नुभएको छ। सत्तारूढ दलहरू नेपाली कांग्रेस र एकीकृत समाजवादीले एमसीसी पारित गर्नुपर्ने बताइरहँदा सत्तारूढ दल माओवादीका नेता शर्माले माउन्टेन टेलिभिजन एसडीसँग कुरा गर्दै संशोधन बिना पारित गर्न नहुने बताउनुभयो। पास गरेर जानु उपयुक्त हुँदैन। त्यसकारणले राष्ट्रिय सहमतिको लागि जनतालाई पनि विश्वासमा लिएर यस प्रकारका योजनाहरू राष्ट्रिय हित अनुकूल छ भने त्यसलाई पारित गरेर जाँदा उपयुक्त हुन्छ। यदि राष्ट्रिय हित अनुकूल छैन भने पारित गरेर जानु हुँदैन। हाम्रो चाहिँ धारणा यही हो। साथै उहाँले गठबन्धन दलबीच भागभण्डा मिलिसकेकोले मन्त्री परिषद पनि छिट्टै विस्तार हुने बताउनुभयो। राजनीतिक दलहरूले पार्टीहरूले उनीहरूको भित्र रहेको चाहिँ आन्तरिक जे चाहिँ समस्या हो त्यो समस्या समाधान भइसकेको छ। अब करिब दल जसपाभित्र उत्पन्न चाहिँ समस्याहरू, एमाले भित्र उत्पन्न समस्याहरू, सङ्कटहरू ती एक प्रकारले चाहिँ हल गरेर समस्या समाधान भएर गइसकेको अवस्था हो। त्यसो हुँदाखेरि अब छिटोभन्दा छिटो यो सरकारले चाहिँ पूर्णता पाउनुपर्छ। अहिले सत्ता गठबन्धनकै दलबीचमा एमसीसीको बारेमा धारणा एकमत रहेको छैन। नेपालमा कोरोना संक्रमण बिस्तारै घट्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। लकडाउन खुकुलो बनाएपछि संक्रमण दर बढ्ने त्रास देखिए पनि केही हप्तादेखि संक्रमण दर घट्दै गएको हो। संक्रमण दर घट्दै जानुमा कोरोना विरुद्धको खोपको प्रभावकारिता देखिएको चिकित्सकहरूले औँल्याएका छन्। लकडाउन खुलेसँगै कोरोना संक्रमण दर हत्तै बढ्ने अनुमान स्वास्थ्य कर्मी तथा स्वास्थ्य मन्त्रालयले गरेको थियो। तर मन्त्रालयले गरेको प्रक्षेपण अनुसार संक्रमण दर त्यसरी नबढेको स्वयं स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमितको संख्या घटेसँगै अहिले अस्पतालका शय्याहरू खाली हुन थालेका छन्। यसैबीच असोज 1 गतेदेखि विद्यालय खोल्ने तयारीमा विद्यालयहरू देखिएका छन्। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्दै स्थानीय तहसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न सक्ने निर्णयसँगै विद्यालयहरू समेत खुल्न लागेका हुन्। संक्रमण दर घट्नुमा नागरिकहरूले कोरोना विरुद्धको खोप लगाउन पाउनु पनि प्रमुख कारण रहेको चिकित्सकहरूको भनाइ छ। हामीहरूकोमा त लगभग 40-50% को हाराहारीमै घटिसकेको छ। अस्पताल त्यति छैन, केही हप्ता अगाडिसम्म थियो र त्यसले र हाम्रो राष्ट्रिय जुन तथ्याङ्क छ त्योसँग हेर्दाखेरि एकदम मिल्दोजुल्दो छ। भनेको मतलब साँच्चै नै अलिकति कम भएको चाहिँ देखिन्छ। जुन दोस्रो लहरमा जस्तो एउटा अवस्था थियो त्यो सृजना अहिले छैन। वास्तवमा भन्यो भने चाहिँ हाम्रो टार्गेट यही नै थियो। भनेको मतलब एउटा ग्राफमा तपाईँ हामीले हेर्ने हो भने चाहिँ सिधा माथि जानुभन्दा हाम्रो चाहिँ फ्ल्याट भएर जाँदाखेरि चाहिँ हामीसँग भएका स्रोत साधन जनशक्तिहरू जुन छ त्यसले चाहिँ के हदसम्ममा ठेक्न सक्छ है। र त्यो भयो भने चाहिँ कमसेकम उपचार पाउने छ।
त्यसो त खोप नै कोरोना जटिलता हुनबाट बचाउने एकमात्र औषधि होइन, तर पनि यसको प्रभावकारिता विश्वमा नै देखिएकाले खोप अनिवार्य गरिएको स्वयं खोप उत्पादक संस्थाहरूको दावी गरेको जनस्वास्थ्य तथा अनुसन्धानकर्ता डाक्टर समीरमणि दीक्षित बताउनुहुन्छ। अहिले जुन घट्ने क्रम जारी छ दोस्रो लहरको, अब हामीहरू अहिले एकदम कम सङ्क्रमणको अवस्थामा छौँ, त्यो एकदमै राम्रो कुरा हो। खोप लाएर सङ्क्रमण नहुने होइन, खोपले कोभिड जस्तो रोगलाई रुगाखोकी जस्तो बनाइदिने हो, त्यसै बुझ्नुपर्छ। खोप लागेको व्यक्तिमा जुन SARS-CoV-2 जुन कोरोना भाइरस लागेपछि जुन कोभिड हुन्थ्यो त्यो कोभिड भने चाहिँ अब रुगाखोकी जस्तै बनाइदिने हो खोप लागेको मान्छेमा हो। त्यो हिसाबले हेऱ्यो भने अहिले संसारभरि भएका सबै खोपले चाहिँ नि खोप कोरोना भाइरसको प्रभावकारिता अगर सङ्क्रमणबाट हुने नकारात्मक पक्षलाई एकदम न्यूनीकरण गर्छ। यद्यपि अहिलेको अवस्थामा संक्रमण दर घटिहाले पनि स्वास्थ्य सुरक्षाका मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने बालरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई बताउनुहुन्छ। जतिसुकै लकडाउन खुले पनि र जतिसुकै यस्ता सामाजिक मिश्रण हुने प्रकारका क्षेत्रहरू खुलेको देखिए पनि ती सबै क्षेत्रहरूमा हामीले कति पनि असावधानी देखाउनु हुँदैन र विशेष गरी बालबालिकाहरू चाहिँ उच्च जोखिममा भएको हुनाले उनीहरूलाई कोरोनाले जटिल र गम्भीर बिमारी बनाउने प्रतिशत अत्यन्तै कम भए पनि तिनीहरूलाई संक्रमणको सम्भावना चाहिँ भइरहने हुनाले ती बालबालिकाहरूलाई भौतिक दूरी अनि मास्कको प्रयोग, सेनिटाइजरको प्रयोगको बारेमा हामीले पढाउनु जरुरी छ र उनीहरूलाई त्यो कुरा अपनाउनु र त्यसको महत्त्व पनि दर्शाउनु जरुरी छ। दैनिक 22 देखि 25 जनाको हाराहारीमा कोरोना संक्रमितको मृत्यु भइरहेको स्वास्थ्य मन्त्रालयको दैनिक तथ्याङ्कले देखाएको छ। तर स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरे अनुरूप भने भयावह स्थिति छैन। यसो भन्दै गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डको पालना र भिडभाड हुने स्थानमा अत्यावश्यक काम बाहेक नजान चिकित्सकहरूले सुझाएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि संगीता अधिकारीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र सोही मन्त्रालयकी राज्य मन्त्री अर्चना गहतराजले राजीनामा दिएका छन्। नेकपा एमालेका सांसद रहेका उनीहरू आफ्नो पक्षमा बहुमत गुमेपछि राजीनामा दिएका हुन्। उनीहरू एमालेमा माधव नेपाल पक्षका भए पनि अहिले एमाले संस्थापनमै फर्किएका हुन्। एमाले विभाजन हुँदा शाह र गहतराजले नेकपा एमालेमै रहने निर्णय गरेको बताएका छन्। पार्टी र पद मध्ये एक रोज्नुपर्ने अवस्था भएकोले पार्टी रोजेको बताइएको छ। त्यस्ता कार्यकर्ताका निम्ति यो विभाजनको दुःखद घटना, यो घिनलाग्दो घटना, राजनीतिक घटना हो भन्ने हामीलाई त्यो महसुस भएको छ। त्यसैले यस्तो कुरालाई, पार्टी विभाजन गर्ने कुरा, लोकतन्त्रलाई कमजोर बनाउने कुरा, हाम्रो संविधानका मूलभूत प्रावधानहरूलाई चाहिँ छेद पार्ने कुरा, साथीहरूले कतै अर्चना मन्त्रीज्यू पदको लोभ लालचले चाहिँ आइहुनुहुन्छ कि भन्ने जो उनीहरूले विचार मसँग बुझिरहेका थिए, त्यो उनीहरूको गलत निर्णय हो, त्यो चाहिँ सत्य होइन। पार्टी विभाजनपछि एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादी रोज्ने सांसदहरूको संख्या 14 जना पुगेको छ। 52 सदस्य रहेको प्रदेशसभामा बहुमतको लागि 27 सांसद आवश्यक पर्छन्। हाल माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादीका 14 गरी बहुमत पुग्ने अवस्था छ। 14 जना एकीकृत समाजवादीमा गएपछि एमालेमा रहने सांसदको संख्या सभामुख सहित 11 जना मात्रै छ। सुदूरपश्चिममा माओवादी नेतृत्वमा नेकपा एकीकृत समाजवादीका सांसद सम्मिलित सरकार छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको देउखुरीमा क्रसर उद्योगले ज्याला नदिएपछि ट्र्याक्टर व्यवसायीहरू आन्दोलित भएका छन्। गडवा गाउँपालिका वडा नम्बर 2 रतनपुर स्थित सगरमाथा क्रसर उद्योगले विगत 3-4 महिनाको ज्याला नदिएपछि देउखुरी क्षेत्रका 50 बढी ट्र्याक्टर व्यवसायीहरू आन्दोलित भएका हुन्।
दाङको देउखुरीमा क्रसर उद्योगले काम गरेको ज्याला नदिएपछि ट्र्याक्टर व्यवसायीहरू आन्दोलित भएका छन्। ट्र्याक्टर व्यवसायीहरूसँग पटक पटक भाका राख्दै टार्दै गरेपछि उनीहरूले उद्योगको कार्यालयमा घेराउ समेत गरेका छन्। 2077 फागुनदेखि काम सुरु गरेका ट्र्याक्टर व्यवसायीहरूले करिब 55 देखि 60 लाख रुपैयाँ पाउन बाँकी छ। देउखुरीभरिका ट्र्याक्टर व्यवसायीहरूले गएको माघको महिनाबाट बीचमा बन्द हुने खुल्ने लकडाउनका कारणले बन्द हुने खुल्ने गर्दै गइरहँदा हामीले झन्नै 2-2.5 महिना 3 महिनाको यहाँ मजदुरहरूले काम गरेका पैसाहरू लिन पर्ने छ। सम्पूर्ण ट्र्याक्टर व्यवसायहरूको चाहिँ पैसा उपर असुली हुनु पर्यो अनि सम्पूर्ण लेबर मजदुरहरूको पैसा उपर असुली पनि हुनु पर्यो। हामीले चाहिँ लगत्तै काम गरेको चाहिँ 3 महिना भयो, 3 महिना 4 महिनासम्म हामीले काम पनि गर्यो। अब हाम्रो चाहिँ सरसल्लाह चाहिँ अब असार मसान्तमा दिने भन्ने कुरो थियो क्रेसर साउहरूबाट र ठेकदारहरूबाट चाहिँ अब हामीले पैसा अहिलेसम्म पनि नपाएर आलटाल भइरहेको हुनाले प्रशासन हिसाबले अब चाहिँ आज हामीहरू चाहिँ तालाबन्दी गर्ने हिसाबले पनि आएका छौँ। यस विषयमा क्रसर उद्योगका म्यानेजर कृष्ण पोखरेलसँग बुझ्दा उहाँले भदौ 30 गते भित्र जसरी पनि ज्याला उपलब्ध गराउने आश्वासन दिनु भएको छ। त्यस्तै सञ्चालक मैनबहादुर शाहीले पनि भदौ 30 गते भित्र ज्याला उपलब्ध गराउने बताउनु भएको छ। यो महिनाको अन्तिम कि 30 गते भित्रमा नै त्यस पछाडि उहाँहरूले जे उठाएर लग्नुहुन्छ जसो गर्नुहुन्छ हामीले चाहिँ अब त्यति भने मैले अस्ति पनि त्यति भने अब यो महिनाको अन्तिम उहाँहरूले चाहिँ 30 अगाडि 20 गते भन्नुहुन्थ्यो। अब कोसिस गरौँला, अब गरौँला, भएन भने यो महिनाको अन्तिममा। ट्र्याक्टर व्यवसायीहरूले आफ्नो माग पूरा नभए तालाबन्दी गर्ने चेतावनी दिएका छन्। उद्योगहरूबाट धेरै मजदुर तथा व्यवसायीहरू ठगिने क्रम देशैभर छ। यस्ता ठगी गर्ने उद्योग धन्दाहरूलाई सरकारले कानुनी दायरामा ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। जथाभावी पार्किङ गर्नाले सुनसरी कैठरी उपमहानगरपालिकाको बजार क्षेत्र कुरूप र दुर्घटनाग्रस्त बन्दै गएको छ। यसरी गरिने पार्किङले ट्राफिक व्यवस्थापनमा मात्रै होइन आम मानिस र व्यवसायीलाई समेत शास्ति हुने गरेको छ। सुनसरीको इटहरीमा पछिल्लो समय अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। प्रदेश 1 का 14वटै जिल्लाका सडक सञ्जाल मार्फत सम्बन्ध जोडिएको इटहरीका विभिन्न ठाउँमा भएका अव्यवस्थित पार्किङले समस्या भएको हो। इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि, उपमहानगरको कार्यालय आसपास, सङ्गीत चौक, हङकङ मार्केट, आइतबारे लाइन र हलगडामा रहेको यातायात कार्यालयको आसपासमा बढी मात्रामा सवारी साधनहरू अव्यवस्थित रूपमा पार्किङ गरेको पाइन्छ, जसले गर्दा प्रदेशका अन्य जिल्ला र प्रदेश बाहिरका जिल्लामा आवत जावत गर्ने सवारी साधन, दैनिक आवत जावत गर्ने मानिसलाई समस्या हुने गरेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। जस्तो अब इटहरीको हकमा अझ भन्नुपर्दा त यहाँका ठुला सपिङ कम्प्लेक्सहरू भयो, स्कुल र व्यस्त व्यापारिक मुभमेन्ट हुने ठाउँ र व्यस्त पब्लिक मुभमेन्ट हुने ठाउँ जो सरकारी कार्यालय होस् या अन्य कार्यालय समेतको व्यवस्थित पार्किङ भएको अवस्था छैन। सडकमै प्राय सडकमै एक किनारातर्फ म्यानेज गर्नुपर्ने बाध्यता ट्राफिक प्रहरीलाई पनि त्यो किसिमको बाध्यता छ। अव्यवस्थित रूपमा पार्किङ गरिएका सवारी साधन उप ट्राफिक प्रहरीले कारवाही समेत गरेको छ। यसरी हुने अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थापनमा चुनौती मात्रै थपेको छैन, दुर्घटना पनि वृद्धि गरेको छ। इटहरीमा हुने सडक दुर्घटना बढी मात्रामा तीव्र गति र अव्यवस्थित पार्किङकै कारण भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। पक्कै पनि यो इटहरीमा जुन बढ्दो सहरीकरणसँगै यहाँको जनघनत्व पनि दिनानुदिन बढ्दै गइरहेको, सोही अनुसार नै सवारी साधनको सङ्ख्यामा पनि दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। र हामी यहाँ हेर्न सक्छौँ इटहरी चोकमा तपाईँको चाहिँ इटहरी चोक आसपासकै एरिया पनि पार्किङको उचित व्यवस्थापन नहुँदाखेरि जथाभावी पार्किङहरू गरिएका हामी देख्छौँ। हामीले हेर्दाखेरि धेरैजसो दुर्घटनाहरू यो पनि एउटा कारण हो। साथसाथै ओभर स्पिडिङको कारण र ट्राफिक नियम पालना नगरेको कारण चाहिँ धेरै दुर्घटनाहरू भएको हामीले पाइरहेको छौँ। अनावश्यक रूपमा भएको पार्किङले सवारी साधन एक आपसमा ठोकिने र त्यहाँबाट दुर्घटना हुने सम्भावना बढी भएको बताइएको छ। प्रहरीलाई मात्रै होइन, यसरी हुने अव्यवस्थित पार्किङले आम जनतालाई पनि मार परेको छ। व्यवसायीलाई त झनै आफ्नै पसल व्यवसाय अगाडि सवारी साधन राखिदिनाले ग्राहक आउनमा नै प्रभाव परेको छ। यो पार्किङले गर्दा
धेरै असर पर्छ। मुख्य कुरा त आगमन नै बाधा हुन्छ। आगमन भन्नाले यातायात आगमनको कुराहरू भयो, त्यसपछि आएर पैदल यात्रीलाई पनि गाह्रो छ होइन। नरोक्ने ठाउँमा ल्याएर गाडी रोक्नुपर्छ किनभने पार्किङ छैन। फेरि कहाँनिर पार्किङ गर्ने भन्ने कुरा हामीले त मार्किङ गरेका छैनौँ। त्यसले गर्दा यसलाई व्यवस्थित पार्किङ नबनाएको कारणले गर्दाखेरि व्यापार व्यवसाय आगमन सबै कुरा पैदल यात्री सवारी चालक सबैलाई चाहिँ यसले गाह्रो पार्छ। यसरी हुने पार्किङले सवारी सुरक्षामा पनि चुनौती थपिदिएको छ। सवारी साधन चोरी हुने घटना पनि सिर्जना भएको पाइएको छ। त्यसैले आफ्नो सवारी साधन जथाभावी पार्किङ गर्ने भन्दा तोकिएको स्थानमा नै पार्किङ गर्ने बानी बसालौं। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु भएको छ। 72 सालको भूकम्पले ध्वस्त बनाएको काष्ठमण्डप पुनर्निर्माण अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको सो सम्पदा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यले जानकारी दिनुभयो। उहाँले सो सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गर्न अझै केही महिना लाग्ने पनि स्पष्ट पार्नुभयो। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भत्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दीमा बनायो त्यो शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काष्ठमण्डप चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ। त्यस कारण यो ठुलो एचिभमेन्ट हो। यसको सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य मार्फत चाहिँ हामीले हालसम्म 11 करोड 50 लाख पैसा लिइसकेका छौँ। ती पैसाबाट आज हामी यति निर्माण कार्य सम्पन्न भइसकेका छन्। अब चाहिँ हामीले छिट्टै नै यसको सम्पन्न गर्ने कार्यमा हामी तदारक लागिरहेका छौँ। हालसम्म काष्ठमण्डप निर्माणका लागि 11 करोड 50 लाख रुपैयाँ खर्च गरिएको छ। काठको प्रयोग, झिङ्गटीको छाना, 4 कुने इँटा, गरा, लेसाइलो मोटाको लिपाई र मिनिल बोटा कुदिएका काष्ठमण्डप मौलिक प्रविधिको उपयोग गरी पुनर्निर्माण गरिएको हो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिगमन भयो भन्दै सरकार परिवर्तन भएको 2 महिनासम्म पनि अवस्था फेरिएन। वैदेशिक हस्तक्षेपको पराकाष्ठ नाग्दै संसद कठपुतली बन्न सक्ने विश्लेषण। संघीय संसदका दुवै सदनको 10औं अधिवेशन आजदेखि सुरु हुँदै बैठकमा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशका साथै अन्य अध्यादेश समेत पेश हुने कार्यसूची। संसद बैठकमा अनिवार्य उपस्थित हुन कांग्रेसका सांसदहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। सबै दलसँग संवाद गरेर एमसीसीलाई पनि अघि बढाउने तयारी। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि युवा पुस्ता समेत नेतृत्वको दौडमा। महामन्त्रीमा युवा नेताहरू आकांक्षी भएसँगै सभापति भन्दा पनि महामन्त्रीको उम्मेद्वार प्रति आम चासो। एमसीसीका नाममा चीन विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको आरोप। षड्यन्त्रमा अघिल्लो र वर्तमान सरकारको सहयोग रहेको दावी। तालिबानद्वारा अफगानिस्तानमा अन्तरिम सरकार घोषणा। प्रधानमन्त्रीमा मोहम्मद हसन अखुन्ड चयन हुँदा गृह मन्त्रालय सिराजुद्दिन हक्कानीले पाए। र पपुवा न्युगिनी विरुद्ध 2 मध्ये पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। नेपालसँग पपुवा न्युगिनी 2 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।